यो रमणीय ठाउँ कहाँको हो चिन्हका लागि यो पुरै भिडियो हेर्नु होला। आजको हाम्रो यात्रा चाहिँ पोखरी चैनपुर, चैनपुर पोखरीबाट चाहिँ हाम्रो यात्रा अहिले हामी कुटे देउरालीमा छौँ। 10 बजेको छ, हामी 10 बजेको कारणले खाना खाएर हामी चाहिँ तिनजुरे जाँदैछौँ। म चाहिँ अब एकछिन रोकेर तपाईँहरूलाई तिनजुरेको टिएमजेको प्रवेशद्वार अथवा यसलाई चाहिँ टिएमजेको पनि तपाईँको यो तिनजुरेको पनि प्रवेशद्वारकै तपाईँलाई भिडियो देखाउन लागिरहेको छु। यहाँ तल देखिन्छ अब गुराँस, नेपालको राष्ट्रिय फुल रानी गुराँस देखिन्छ। कति चाहिँ अब हामी ढिला आउनाले कति फुलहरू चाहिँ अब झरिसकेको छ, अलिकति हामी आउन ढिलो भएको हो कि भन्ने पनि लागेको छ हामीलाई। अब त्यही हो, यहाँको भौगोलिक स्थिति कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउँदैछु मैले। अब यस्तै छ यो ठाउँमा, हामी म आएको दुई साल हो, गत साल पनि यो गुराँसको फुल देखिएन। यो साल चाहिँ अब गुराँसको फुल देखियो, अलिकति भन्ने लागेको छ गुराँसको फुल हेर्न। यस्तै छ बाटो आउने, हामी हिउँ पर्दा पनि हाम्रै यही टिम आइएको थियो, यो पटक गुराँस हेर्न पनि आइएको छ। तपाईँहरूलाई राम्रो लाग्यो सेयर सब्सक्राइब लाइक गर्नु। हामी चाहिँ अब तिनजुरेको यात्रातिर छौँ। खोइ हेर्नुहोस् है गुराँस फुलेको, यो चाहिँ गुराँसको राजधानी हो, ए राजधानी होइन, भित्र त पर छ नि। तिनजुरे लाग्यो है, तिनजुरेको भ्यू टावर हेर्न हामी चाहिँ, तपाईँहरू पनि आउनु होला। यसलाई चाहिँ गुराँस भन्दो रहेछन्, यो तिनजुरे मिल्की जलजलेको प्रवेशद्वार भन्छ यो तिनजुरे चाहिँ। ल हेर्नुहोस् तिनजुरे, तिनजुरे एरिया। गर्ने नि यताको, यता हेर न त, कहाँ जाँदैछौ तिमी? तिनजुरेको टावर हो, यता चाहिँ ऊ उहाँ माथि गुफा पोखरी, त्यस पछाडि मिल्की आउँछ, त्यस पछाडि धेरै माथि मात्रै जलजली आउँछ। जे पनि यो बाटो चाहिँ हाइवेदेखि नै बनाउनु भएको थियो भने अझ राम्रो बनाएको थियो भने अझ राम्रो हुन्थ्यो, र अलिक बिच बाटोतिर मात्रै रहेछ।
जति हेरो हेरिरहँ लाग्ने ठाउँ रहेछ। यस्तो ठाउँमा गोठाला हुनु त कति आनन्द होला हौ। वहाँ पुरा गाई गोरु कि चौरी हौ, त्यो गाई गोरु नै जस्तो छ। यस्तो दामी खरबारी पनि ए बाबा हो भाइ। हाम्रो ग्रुप चाहिँ आइयो अब तिनजुरेको टावरतिर। के गर्नु, जीवन बिताउने मान्छे गए फेरि नगर भएन बहिनी। हेर अब म यहीँ जानुपर्छ बुढी, अनि पत्रामा खिच्ने अर्को साल तिनजना भएर जानुपर्छ। के छ विजय सर, ठिक छ? हेर गुराँस छैन भन्छन् यहाँ मान्छेहरू, यत्रो गुराँस छ। लु हाम्रो बहिनी चाहिँ यसरी लु गुराँसलाई च्यालेन्ज गर्दै हुनुहुन्छ। म के छ विजय सर, हेलो सफलता, हेलो मामा हो, कहाँ आयो सफलता? अनि के छ त विजय सर, एकदम ठिक छ सर? अलैँची पछाडि तपाईँको यो भिडियो है। ल ल सर, ल अलैँचीलाई त हजारजना नागिसक्यो हेर्नु, अब यसलाई चाहिँ लाख पुगेको छैन। ल सफलता, हेलो सफल भान्जी, के छ खै मामा भन्ने मामा खै निन्द्राले के मामा। यो टावर जानु उकालै उकालो भनेको त ओह्रालो पनि रहेछ त हौ। हौ टावर भन्ने ठाउँ त डाँडामा हुन्थ्यो त हौ, यो कसरी ओह्रालो ओह्रालो झर्यो विजय सर? धारिहालेछ
हो नि लु त्यहाँ यहाँ चाहिँ फोटो खिच्छौ त हेर्नुहोस् यो चाहिँ मैले टिपेको यता हेरेर भन न यता हेर के गर्छौ त नि लु है अब चाहिँ यो साँच्चै गुराँसको बगैँचाको नजिक आइएछ फुलबारीको नजिक भनौँ न यो हामी चाहिँ फुलबारी नै भनौँ यसलाई अरूले जङ्गल भन्लान् हामी चाहिँ फुलबारी भन्छौँ किनभने यो हाम्रो घर आँगनको हो तिनजुरे लु यो टावर जानु यस्तो उकाली ओह्राली नै चढ्नुपर्ने रहेछ नि हौ भन्दा पनि बिरुवाहरू धेरै राम्रो छ हाम्रो निर्णय चाहिँ उतै जाने भयो फुलबारीको मुनि छौँ है हामी चाहिँ हजुर हो फुलबारीको मुनि फुल ठुलो भएछ के गर्नु हाम्रो फुलबारी मुनि चाहिँ यस्तो फुल झर्दो रहेछ क्या फुलबारीभित्र चाहिँ यस्तो हुँदो रहेछ क्या राष्ट्रिय फुलबा फुल राष्ट्रिय नेपालको राष्ट्रिय फुलको फुलबारी मुनि छौँ होइन त यस्तो छ फुलबारी मुनि फुल जे भए पनि माथि माथि देखिँदैछ है जानु न जानु लु हाम्रो ऊ अब आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ नि हामी अगाडि थियौँ हामी यो हाम्रो राष्ट्रिय फुलबारी मुनि हिँड्दा हिँड्दा राष्ट्रिय फुलबारीको मुनि जुवा हलो मात्रै अनि लो अब राष्ट्रिय फुलबारीको चाहिँ समथल ठाउँमा आइपुगेका छ हामी यो राष्ट्रिय फुल चाहिँ खतरै खोजिने भइयो जस्तो छ आज लु हेरौँ है हेरौँ हिँड्दै हिँड्दै आएपछि हामी चाहिँ लु सम्मा चौरमा आइपुग्यो लु हामी माथि राणामा थियौँ अघि आमामा हो अझै स्वर्गमै आइयो जस्तो छ है हामी चाहिँ नेपालको राष्ट्रिय फुल फुल भएको फुलबारी हामी फुलबारीमा आएको छौँ यसलाई टिएमजे भन्नेको प्रवेशद्वार तिनजुरेमा आइपुगेको छौँ साथीहरू नै भुले त आउँदै आउँदैन
यो फुल चाहिँ झारौ त उयो लु हेर्नुहोस् है नेपालको राष्ट्रिय फुल लो कस्तो रहेछ त आजको घुमाइ राम्रो छ नि आज रमाइलो भइरहेछ एकदम रमाइलो भइरहेछ सर ल ठिक छ उता ब्याकग्राउन्डतिर पनि दिउँ सर हामीलाई के छ त हो विजय सर खबर लु एकदम झकास हामी कहाँ यो टिएमजेको प्रवेशद्वार होइन त तिनजुरेको प्रवेशद्वार तिनजुरेको अरुण उपत्यकामा आएर ओहो भाइ के छौ के हो यो हाम्रो राष्ट्रिय फुलको चाहिँ म यहाँ पाट पाट खिचेर तपाईँहरूलाई देखाउँदैछु हेलो हेलो यता यता के छ हौ हाम्रो के छ नि सन्तोष सरको खबर यस्तो यस्तो राम्रो ठाउँ त छैन स्वर्गसँग तुलना गरिरहेछौँ हजुर एकदम रमाइलो जमघट ल ठिक छ सर ठिक छ हामी चाहिँ चार फ्यामिली चाहिँ यहाँ आज आएको छौँ होइन त भाइ यस्तो ठाउँमा पनि गाई गोरु मजाले चर्दो रहेछ यहाँ पानी खानु आएछ गाई गोरु यहाँ यो राष्ट्रिय फुलको फुलबारीमा हामी छौँ यस्तो ठाउँमा गोठाला आउनु त साह्रै रमाइलो हुन्छ होला नि त हौ अब चाहिँ हामी कता विजय सर अब हामी पाथिभराको तल्लो भेगमा यता हेरेर पाथिभराको अब पाथिभरा हामी जाउँ कि नजाउँ आज पाथिभरा अब नजाउँ होला ढिलो भइसक्यो है पाथिभराको तल्लो रोड हुँदै हामी राष्ट्रिय फुलबारीमा चाहिँ अलिक ढिलै आइपुगेछ क्या समयमा यो एक्जामहरूले गर्दाखेरि होइन विजय सर एकदम यो के छ सानो भाइ यता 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 हेर्न त के छ नि ठिक छ नि होइन हामी चाहिँ डाँडा चढ्नुभन्दा यो बगैँचा हेर्नै रमाइलो लाग्यो यतै बगैँचै हेर्नु थाल्यो फुलबारी बगैँचा
के छ हौ सुरेन्द्र सर? हामी यो तिनजुरेको टावर नचढ्दा राम्रो हो नि होइन? टावर चढेको यस्तो रमाइलो ठाउँ देख्दिनँ होला, धेरैपल्ट आयो तर स्वर्ग जस्तो भूमि चाहिँ आज पहिलोपल्ट आउँदाखेरि एकदमै हामीलाई खुसी लागेको छ, रमाइलो भएको छ। ल ठिक छ ठिक छ, हामी हामी राष्ट्रिय फुलको फुलबारीतिरै छौँ। फुल अलिक ठुल्ठुलै हुँदो रहेछ यता। अब चाहिँ हामी यो राष्ट्रिय फुलबारीबाट बिदा हुँदैछौँ, बिदा हुनु नै लाग्यौँ। अब यस्तो राम्रो ठाउँ जहाँ चाहिँ गुराँसको फुलै फुल मात्रै पाउँदो रहेछ। नजाने हो नजाने हो के छ त हौ विचार? विचार के छ? अब हाम्रो जङ्गल डुल्ले चाहिँ सिद्धेको होइन, अब जङ्गल डुल्ली सक्यो सर। अब तिनजुरे एरिया चाहिँ पुरै हिँडेर पार्लाइयो, एकदमै अब टावर गइएन र पनि होइन, र पनि रमाइलो भयो। ल ठिक छ, उकालो जाने होइन हामी। अब चाहिँ हाम्रो यो राष्ट्रिय फुलबारी घुमिवरि फर्किने क्रममा छौँ, फर्किने यो अन्तिममा आएर चाहिँ यस्तो राम्रो ठाउँ देखियो। यो जुन पार्क जस्तो पनि देखिन्छ, धेरै राम्रो हरियो चौल अनि त्यसमाथि तपाईँको गुराँसको फुल फुलिरहेको, यसलाई यस्तो राम्रो ठाउँ देखिन्छ कि तपाईँहरू पनि समय मिलो भने यो ठाउँमा घुम्न आउनु नभुल्नुहोला। यो टिएमजे क्षेत्र अन्तर्गत तिनजुरे प्रवेशद्वार हो। यो टिएमजेको तिनजुरे मिल्के जलजलेको यो प्रवेशद्वार हो। तपाईँहरू यस्तो राम्रो ठाउँमा अवश्य आउनुहोला। यो पार्क जस्तो ठाउँ राम्रो भएरै होला, त्यहाँनिर गीतको सुटिङ भइरहेको जस्तो देखिन्छ, गीतको सुटिङै होला यो। किराँत लिम्बूहरूको यो धान नाच हो कि पालाङ हो, जे भए पनि पालाङ धान नाचको सुटिङ भइरहेको देखिन्छ। यस्तै हो, यो राम्रो ठाउँमा आउनु नभुल्नु होला सबैजना। राम्रो छ ठाउँ, घुम्नु आउनु होला तपाईँहरू। जो जो भिडियो हेर्नुहुन्छ उहाँहरू आउनु होला, समय निकालेर, तपाईँको समय निकालेर आउनु होला। हामी चाहिँ
अब तिन्जुरेको जंगल घुमिवरी अब फर्किने क्रममा छौँ। फर्किनुभन्दा अगाडि हामी चाहिँ यसो हल्का खाजा खाएर फर्क्यौँ भने र हामी चाहिँ यहाँ ठाउँमा बसेको छौँ। तपाईँहरूले जसरी भए पनि तिन्जुरे आएपछि चाहिँ यो गुराँसको जुस पिउनु नभुल्नु होला।